नमस्कार, समय दर्पण हेरेर बस्नु हुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछु। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। नमस्कार, विस्तार। नमस्कार, सबैलाई थाहा हुनु अनि नमस्कार पनि म धामधाम गर्न जनाउन चाहन्छु र नयाँ वर्षको तपाईँलाई शुभकामना पनि गर्न चाहन्छु र तपाईँहरूलाई साङ्गेले चाहिँ आशीर्वाद दियोस् भनी तपाईँहरूप्रतिको प्रार्थना पनि गर्न चाहन्छु। आज मैले एउटा मिडियालाई बोलाएँ किन प्रेस रिलिज गर्न परेको पऱ्यो भने आज म माथि एउटा लाञ्छना लगायो यहाँको भाइहरूले। अब नामै तोकेर भनौँ, यहाँ हाम्रो डाँडाको निवासी रवि भाइ रवि तामाङ, उहाँले होमस्टे पाएको थियो र उहाँले होमस्टेको पैसा चाहिँ माग्नु जाँदाखेरि चाहिँ हाम्रो गौतम आसेङले चाहिँ ह्याङ्ला धिम र जब होमस्टेको पैसा चाहिँ धामाले धामालाई चेक काटेर दिएको छु भन्नुभएको रहेछ र आज तपाईँले त्यो चेक नम्बर बताइदिनुपर्छ र तपाईँले मैले कुन ब्याङ्कको चेक दियो, कहिले रिसिभ गर्यो त्यो पनि तपाईँले डिटेल दिनु सक्नुपर्छ। नसके खण्डमा चाहिँ तपाईँप्रति म जुन चाहिँ मानहानि मुद्दा लाउँछु भनेर यहाँ म मिडिया अगाडि नै भन्न चाहन्छु। र अर्को कुरो के छ भने आज तपाईँले भन्नुहुन्थ्यो म त कानुन जान्दछु भनेर, तपाईँ जस्तो आइपिसी सिआरपिसी पेनल कोर्ट खाने सेन्ट्रल कमिटीको प्रेसिडेन्टले आज बोट लाथा लिङ्गै बनाएर गयो। किन त तपाईँले आज, मैले त सोचेको थिएँ यस्तो एलएलबी पढ्ने मान्छे एक्ट जान्ने मान्छे आज एउटा जब तामाङ युथ एसोसिएसनमा आयो यो जुन चाहिँ बोट राम्रो भएर जान्छ भनेर सोचेको थिएँ, तर दुःख लाग्दो कुरो आज त्यो बोटमा भत्ता घुङ्गै भएर गयो। र मैले तपाईँलाई यो पनि भनेको थिएँ रङ्गुलमा पनि बेनिफिसियरीको पैसा दिनुहोस् ह्याङ्लादेखिको पैसा मागिदिनुहोस् आसेङ भन्दा पनि तपाईँले भन्नुभयो सञ्चय मोक्तानले तिमीलाई पैसा माग्दा हेर्नै सक्दैन भनेर, त्यो शब्द पनि तपाईँले प्रयोग गर्नुभयो। त्यही साथमा मेरो साथमा को छ भने हाम्रो मिङ्मा दिदी मिङ्मा तामाङ पनि हुनुहुन्छ र पदम तामाङ पनि हुनुहुन्छ, स्वयं दावा तामाङ रवि तामाङ पनि हुनुहुन्थ्यो र तपाईँले त्यो खालको वचन दिएर हामी फर्किनु पर्यो र आज तपाईँले बुझ्न पर्छ। नबुझेको खण्डमा तपाईँलाई अब यो डिमोर्फेसन केस अब कानुनमा कानुनलाई म ढोक्टाउन जानेछु र तपाईँले जता भावी नबोल्नु, तपाईँ एउटा सेन्ट्रल कमिटीको प्रेसिडेन्ट टिओएको एउटा तपाईँ मेरुदण्ड हो र तपाईँले जता भावी बोल्नु हुँदैन। तपाईँ सिआरपिसी र आइपिसी पेनल कोड खाने मान्छेले आज किन गरिबको पैसा खोजिदिनु सक्दैन? तपाईँले सक्छ भने थामा तामाङलाई पनि सोको नोटिस पठाइदिनुहोस् कोर्टबाट, चेयरम्यानलाई पनि पठाइदिनुहोस् र तपाईँले जुन चाहिँ सप्लाईवालालाई पनि पठाइदिनुहोस् र तपाईँलाई म यो अनुरोध गर्न चाहन्छु त्यो बेनिफिसियरी पैसा कसैले खोज्न पर्दैन। तपाईँले केस गर्यो भने कानुनले दिलाइदिएको हुन्छ, कानुन भन्दा ठुलो कोही पनि छैन। र एउटा कुरा म भन्न चाहन्छु ओभरसिज ब्याङ्कको म्यानेजरलाई पनि यो बिन्ती गर्न चाहन्छु, तपाईँले पनि एउटा तामाङ बोर्डलाई अब चेयरम्यानले भन्दै जतासुकै तपाईँले बेनिफिसियरको पैसा विथड्र गरे भन्दै नदिने। तपाईँले एउटा म एकपल्ट ओभरसिज ब्याङ्क दार्जिलिङमा गएको थिएँ, मलाई स्टेटमेन्ट चाहियो भन्दाखेरि त्यहाँको ब्याङ्क म्यानेजरले भन्नुभयो र स्टेटमेन्ट त कालिम्पोङ ब्रान्चमा नै पाउँछ र हामी यहाँ दिनु सक्दैन भनेर भन्यो र अरू ब्याङ्कले त सेन्ट्रल ब्याङ्क टु सेन्ट्रल ब्याङ्कले त एउटा पिटिसन लेखेपछि एप्लिकेसन लेखेपछि उहाँले स्टेटमेन्ट दिनु सक्छ र तपाईँले किन त सक्दैन? तपाईँले पनि एउटा आरबिआईको यो रुल खण्डन गर्दैछ, आरबिआईको नम्स हिँड्नुहोस् तपाईँहरू। तपाईँहरू जस्तो मान्छे ब्याङ्कको यस्तो बुद्धिमाने मान्छे तपाईँको 60 वर्ष नोकरी गर्नुपर्छ, तपाईँले कसैको ओलो फलोमा नराख्नुहोस्। आजको दिनमा केस फाइल भयो भने तपाईँको नाममा पनि सामान गएको हुन्छ, तपाईँले पनि स्टेटमेन्ट दिनु लागि तपाईँ कोर्टमा उभिनुपर्छ र कतिजना त्यति बेला त्यही गरिब जनताले दुःख पाएको हुन्छ र तपाईँलाई पनि यो बिन्ती छ अबदेखि त्यस्तो काम नगरिदिने। ओभरसिज ब्याङ्कलाई पनि म बिन्ती चढाउँदै मेरो 2 शब्द यी अन्त गर्दैछु, धन्यवाद। विशेष गरी दाजु है, यो सुनादा क्षेत्रमा पहिला पनि पोहोर पनि यो तामाङ विकास बोर्डको घरको पैसा पाएको छैन भन्ने एउटा जुन प्रकारको गुनासोहरू सुनेको थियो है, त्यो विषयमा अलिकति बताइदिनुहोस् अहिले कस्तो छ उहाँहरू?
आज जति पहिला पनि तीन वर्ष अगाडिको कुरा भन्नु हो भने वर्षमा होटेलमा पनि मिटिङ गरेको थियो, चेयरमेन साहब पनि हुनुहुन्थ्यो र सेन्ट्रल कमिटीको हाम्रो प्रेसिडेन्ट गौतमज्यू पनि हुनुहुन्थ्यो र सेन्ट्रल कमिटीको प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो। त्यति बेला मिटिङमा पनि मैले भनेको थिएँ अब चेयरमेन साहब र म अब सप्लाईवालालाई केस गर्छु, बेनिफिसियरको पैसा पाएन भनेर मैले भनेको थिएँ र उहाँले भन्नुभयो पैसा म दिलाइदिन्छु भन्दाखेरि चुप लागि बसेँ म र त्यहाँदेखि उहाँलाई पुरै थाहा छ यहाँ अनु तामाङलाई नै बेनिफिसियरको पैसा एघारवटा घरको पैसा बाँड्नु पठाएको हो र बाह्र हजार रुपियाँ पैसा दियो अनु तामाङले। त्यहाँदेखि पछि सोह्रवटा घर पायो, सोह्रको घरको पैसा त एकपल्ट र त्यहाँदेखि रोड पैसा यतापट्टि 9-10 घरको पैसा फेरि घर ह्याङ्ला दिम भयो, त्यहाँको पनि पैसा पाएको छैन र मैले चाहिँ पैसा माग्दा माग्दै वक्कै भएर चाहिँ आज मैले त्यो टिवाई छोड्नु म बाध्य भएको हो। तामाङ विकास बोर्डको चाहिँ तपाईँ यो सोनादा क्षेत्रको चाहिँ के हुनुहुन्छ तपाईँको पोस्ट चाहिँ? म प्रेसिडेन्ट दे ब्लकको। हजुर, अहिले हुनुहुन्न? हजुर, म अहिले छुइनँ। जुन प्रकारले तपाईँलाई अहिले कसले एउटा आरोप लगायो भन्ने त्यो अलिकति अझै खुलास्ता गरिदिनुहोस् न, कसले लगायो भन्नु उहाँ चाहिँ को? तामाङ विकास बोर्डको चाहिँ उहाँ चाहिँ तामाङ जुन चाहिँ टिओआईको सेन्ट्रल कमिटीको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ गौतम तामाङले चाहिँ तपाईँलाई मलाई लान्छना लगाएको। हजुर, कति निकाल्यो भनेर उहाँले चाहिँ भन्नुहुँदो रहेछ सबै ह्याङ्ला दिएको र बेनिफिसियरीको जति पैसा पनि मैले चेक काटेर दिएको छु भनेर भन्नुहुँदो रहेछ र म उहाँले चेक चाहिँ कस्तो प्रकारको दिएँ म त आर्टिफिसियल चेक दिएको जस्तो लाग्छ र राम्रो चेक दिएँ भने चेक नम्बर हुन्छ उसले देखाउनु पर्यो र कहिले रिसिभ गरेको त्यो देखाउनु पर्यो, कुन ब्याङ्कको चेक दिएको छ त्यो देखाउनु पर्यो, मैले त्यो त चेक त ब्याङ्कमा ल्याएर डिपोजिट गरेर मात्रै विथड्र गर्नु पाउँछ। हजुर, जुन अघि तपाईँले रवि तामाङ भन्नुभयो उहाँको चाहिँ के कस्तो भयो मतलब सन्दर्भ? अघि तपाईँले रवि तामाङ पनि भन्नुहुँदै थियो नि, रवि तामाङको चाहिँ तपाईँको होमस्टेको चाहिँ उहाँले काम सक्नु भएको छ। हजुर, र उहाँले चाहिँ लेबर पेमेन्ट नपाउँदाखेरि चाहिँ उहाँ कालिम्पोङ टिवाई अफिस चाहिँ जानुभएको हो त्यो। हजुर, त्यहाँबाट चाहिँ उहाँ चाहिँ के त्यहाँ चाहिँ के भन्यो? उहाँलाई चाहिँ त्यहाँ चाहिँ भन्यो धामा तामाङकोमा चाहिँ गएर चाहिँ अब चेक चाहिँ धामा तामाङलाई दिएको छ सबै ह्याङलाई दिएको पनि र धामा तामाङलाई लगेको छ भनेर चाहिँ गौतमज्यूले भन्नुभयो। भयो, अन्त तपाईँकोमा रवि तामाङ आयो? आयो, आएर सोद्धाखेरि तपाईँलाई उताबाट दिएको छैन है? तर च्यानलको मार्फत यो पनि भन्न चाहन्छु र यो अब टिवाईको हाम्रो भाइहरूले आजै पनि ह्याङ्ला धिमको र जुन चाहिँ होमस्टेको पैसा मागिदिनु हुँदैछ उहाँलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। जसले पैसा दिन्छु भनेको छ उहाँलाई पनि म धन्यवाद या बधाई पनि दिन चाहन्छु। त्यो एउटा कुरो चाहिँ त्यो भाइलाई म सचेत गर्न चाहन्छु र जियो ट्याग गर्छु भन्नुहुँदैछ, जियो ट्याग गर्नु जुन चाहिँ जियो ट्याग गर्नु अगाडि चाहिँ भाइले एउटा कन्डिसन गरोस्, किन कन्डिसन गरोस् भने म सजेसन दिन्छु भने म जस्तो लान्छनामा नपरोस् भाइहरू, किनभने एउटा त्यो जुन चाहिँ म जस्तो लान्छनामा नपरोस् र उहाँहरूले जियो ट्याग गर्नु आउँदाखेरि चाहिँ सेन्ट्रल कमिटीको टिओआई र प्रेसिडेन्ट र सेक्रेटरी नाम एनजी स्थान ल्याएर चाहिँ त्यहाँ एग्रिमेन्ट गर्नुपर्छ त्यो भाइहरूले। कसरी गर्नुपर्छ भने आज जियो ट्याग गरेर हामी लाँदैछु र 7 दिनभित्र चाहिँ पैसा नदिएको खण्डमा चाहिँ हामीलाई चाहिँ कानुन कारवाही गर्नु सक्छ भनेर चाहिँ जो जियो ट्याग गर्ने सेन्ट्रल कमिटीको मेम्बरले पनि साइन गरेको हुनुपर्छ र फुल साइन र उहाँको फोन नम्बर पनि दिएको हुनुपर्छ। यो अहिले तपाईँहरूको तामाङ विकास बोर्डमा चाहिँ चेयरम्यान चाहिँ को हुनुहुन्छ? अहिले फिलहाल सञ्जय मोक्ता नै हुनुहुन्छ। भाइस चेयरम्यान चाहिँ? भाइस चेयरम्यान त संजोग तामाङ थियो, उहाँ त निक्लिनु भयो आजभन्दा 2 वर्ष अगाडि नै। अन्तमा मतलब तपाईँको यो रवि तामाङलाई चाहिँ के भन्न चाहनुहुन्छ यो च्यानलको माध्यमद्वारा, जबकि उहाँले उता होमस्टेको पैसा ल्याउनु उता गएर तपाईँलाई दियो भनेको छ भन्ने उयो लगाउँदैछ है? उहाँ चाहिँ रवि तामाङ यहाँ आएर तपाईँलाई माग्नु तपाईँलाई दिएको छैन है? रवि तामाङलाई चाहिँ तपाईँले यो च्यानलको माध्यमद्वारा के सजेसन दिन चाहनुहुन्छ? रवि भाइले चाहिँ उहाँले मलाई भन्नुभयो जो पैसा त होमस्टे पनि पैसा निकालेर तुरिसक्यो मेरो एकाउन्ट जुन चाहिँ एकाउन्ट नम्बर मेरो फोनमा मेसेज आइसक्यो भन्नुभयो। मैले भाइ पैसा त म त मागिदिनु सक्दिनँ, भाइले एउटा केस गर्नु
किन युसीमा पनि साइन गरेको छैन भाइले, एउटा चेयरम्यानको बोजेको पैसा पनि होइन, मेरो पैसा पनि होइन, सेन्ट्रल कमिटीको पैसा पनि होइन, यो गभर्मेन्टको लेडीको पैसा हो, भाइको अधिकार छ र भाइले केस पनि गर्नु सक्छ भनेर चाहिँ मैले रवि तामाङ भाइलाई चाहिँ सुझाव दिएँ।